आजको भिडियोमा म तपाईँलाई यस्तै गरेर एकैपटक धेरैजनाको आइडी कार्ड बनाउने बारेमा सिकाउन गइरहेको छु। त्यो पनि एकदमै सजिलो तरिकाबाट हामीले धेरैजनाको स्टाफहरूको यसरी एकै मिनेटमा आइडी कार्ड बनाउन सक्छौँ। साथीहरू नमस्कार। तपाईँ यति बेला योहो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू टेक्निकल सम्बन्धी यस्तै यस्तै नयाँ अनि जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज मैले तपाईँहरूलाई माइक्रोसफ्ट वर्डको र एक्सलको मात्रै युज गरेर हामीले कसरी धेरैजनाको आइडी कार्ड एकैचोटिमा बनाउन सक्छौँ भन्ने बारेमा भिडियो बनाएर ल्याएको छु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेरेपछि कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू आज म तपाईँहरूलाई सबैजनाको धेरैजनाको एकैचोटि हामीले आइडी कार्ड कसरी बनाउन सक्छौँ त्यो पनि फोटो राखेर भन्ने बारेमा तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। साथीहरू भिडियो अन्त्यसम्म हेर्नुहोला। आइडी कार्ड बनाउने व्यक्तिहरूको तपाईँहरूले पहिले नै यसरी एक्सलमा नाम अनि तपाईँले सबै डाटाहरू राखेको हुनुपर्दछ। तपाईँहरूले सिक्नको लागि यहाँनिर मैले अहिले डाटा भरिरहेको छु, यसै गरेर डाटा भर्न पनि सक्नुहुनेछ। अनि हामीलाई चाहिँ आइडी कार्डमा चाहिने इमेजको लागि हामीले यहाँ एउटा इमेज फिल ल्याउनेछौँ। यो म तपाईँहरूलाई ल्याएर देखाउनेछु। आइएमएजिइएस इमेज गराउनेछौँ अनि इमेज फिल हामीले लिनेछौँ। इमेजको लागि हामीले हाइपरलिङ्क राख्नुपर्ने हुन्छ। जस्तै हाइपरलिङ्क भन्ने बित्तिकै साथीहरू बुझ्नु होला, हाइपरलिङ्क राखिसकेपछि हामीले उता जुन हामीले माइक्रोसफ्ट वर्डमा एउटा आइडी कार्डको डिजाइन गर्नेछौँ र हामीले यहाँ भएका सबै स्टाफहरूको के गर्नेछौँ त आइडी कार्ड एकैचोटि बनाउनेछौँ है। झन्झटिलो रूपमा फरक फरक गराउने जस्तै एक एकजनाको नाम लेखेर बस्ने काम हामी गर्दैनौँ। त्यही भएर आज म तपाईँहरूलाई यो भिडियोमा सिकाउन गइरहेको खास कारण भनेकै के हो त भने हामीले एकैचोटि कसरी चाहिँ आइडी कार्ड बनाउन सकिन्छ त सबै स्टाफहरूको भन्ने सिकाउन गइरहेको छु। त्यही भएर अब साथीहरू मैले यहाँनिर तपाईँहरूलाई इमेज ल्याउन सिकाउँछु। इमेज ल्याउनको लागि हामीले यहाँनिर इमेजको हाइपरलिङ्क राख्नुपर्ने हुन्छ। इमेजको हाइपरलिङ्क राख्नका लागि हामी इन्सर्टमा गएर यहाँनिर हाइपरलिङ्कमा जान्छौँ अथवा कन्ट्रोल के हान्नुभयो भने पनि हाइपरलिङ्क आउँछ। अनि हाइपरलिङ्कमा गइसकेपछि हामीले चाहिँ हाम्रो फोटो राख्नुपर्ने छ। त्यही भएर हामी के गर्छौँ त भने हामीले यहाँनिर फोटो राख्नुपर्ने छ। त्यही भएर हामी फोटोको लिङ्क राख्नको लागि मेरो फोटो भएको ठाउँमा जान्छु। तपाईँहरूले कुनमा फोटो सेभ गर्नुभएको छ त्यहीँ जानुहोला। मैले चाहिँ फोटो पिपी लेखेको छु, यहाँ जान्छु। मैले यहाँ इमेज भनेर यसलाई सेलेक्ट गर्छु। मैले अनि अर्कोमा चाहिँ के गर्छु त डेस्कटपमा जान्छु अनि मैले के गर्छु यहाँ फोटो पिपीमा इमेज लिन्छु है त। यसरी साथीहरू अब तपाईँहरूले कतिवटा फोटा छन् त्यो लिन सक्नुहुन्छ। जतिजनाको छ त्यो पुरै फोटाहरू लिनु होला है त। यसरी यहाँनिर गएर डेस्कटपमा फोटो पिपी अनि हाम्रो यो फोटो ल। यसरी साथीहरू हामीले यो सबैजनाको फोटो लिनेछौँ। यसरी मैले यहाँ फोटोलाई कपी गर्छु। तपाईँहरूले अब आफूले बनाउँदै हुनुहुन्छ भने छुट्टा छुट्टै हुनुहुन्छ नि त उहाँहरू होइन, त्यही भएर छुट्टा छुट्टै फोटो लिनु होला सबैको। मैले चाहिँ यहाँनिर के गरेँ त भने तपाईँहरूलाई सिकाउनको लागि भनेर आफूले चाहिँ थोरै फोटोहरूलाई डुप्लिकेट बनाएको छु। कन्ट्रोल एच हानेर त्यो सिङ्गल स्ल्यास भएकोलाई चाहिँ हामी डबल स्ल्यास गराउँछौँ। जस्तै यहाँनिर सिङ्गल स्ल्यास छ, सिङ्गल स्ल्यासलाई हामीले के गर्छौँ त डबल स्ल्यास गराउँछौँ। यहाँनिर गएर हामी डबल स्ल्यास रिप्लेस गर्छौँ। रिप्लेस गर्नुहोस् अथवा रिप्लेस अल गर्नुहोस्। यो चाहिँ के भयो सबै रिप्लेस भएको छ। सिङ्गल स्ल्यासभरि के भयो डबल स्ल्यासमा रिप्लेस भएको छ है। यसरी हामीले के गर्छौँ त डबल स्ल्यासमा रिप्लेस गर्छौँ र यसलाई हामी यो डाटालाई सेभ गर्छौँ। मैले यो डाटालाई कहाँनिर सेभ गर्छु त भने डाटा अलिक बुझ्ने ठाउँमा सेभ गर्नु होला। माई डाटा अथवा केही लेख्नु होला तपाईँहरूले सेभ गर्दाखेरि है त। जस्तै मैले यहाँनिर डेस्कटप नभएर लोकल डिस्क ईमा सेभ गर्छु। मैले लोकल डिस्क ईमा माई डाटा लेखेर मैले सेभ गरेँ है त। माई डाटा भनेर सेभ गरेँ। अब यो डाटालाई चाहिँ हामी क्लोज गर्छौँ है। हाम्रो डाटा चाहिँ सेभ भइसकेको छ। हामीले अब आइडी कार्ड डिजाइनको लागि माइक्रोसफ्ट वर्ड ओपन गर्छौँ। माइक्रोसफ्ट वर्डमा हामीले एउटा आइडी कार्ड डिजाइन गर्छौँ र हामीसँग भएको पुरै डाटा अनुसारको आइडी कार्ड हामीले सबैको नामको आइडी कार्डहरू बनाउनेछौँ। अब त्यसको लागि साथीहरू तपाईँहरूले इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि यो टेबल भन्ने छ, टेबलमा जानु होला। मैले तपाईँहरूलाई अहिले सिकाउन लागेको डाटामा 9 जनाको डाटा रहेको कारणले मैले अहिले के गर्छु त 3x3 को एउटा टेबल क्रिएट गर्छु। जस्तै यहाँ टेबल 3x3 को क्रिएट गरिसकेपछि हामीलाई पेजभरिको चाहिएको छ, त्यही भएर यो पेजभरिको लिनु होला। अब यति गरिसकेपछि तपाईँहरूले यहाँनिर हल्का
आइडी कार्डको लागि डिजाइन बनाउनुपर्छ, एउटा डिजाइन चाहिँ बनाउनुपर्छ। अब मैले यहाँनिर एउटा सेप लिन्छु र मैले यहाँनिर यो सेपलाई यसरी लान्छु है। यो सेपलाई म यहाँनिर राखेँ र यसलाई थोरै तल ल्याउन सक्नुहुन्छ। अब यहाँनिर यसलाई राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर एड टेक्स्ट गर्नुहोस्। एड टेक्स्ट गरेर के गर्न सक्नुहुन्छ त, यहाँनिर अब तपाईँहरूको कम्पनीको नाम लेख्नुहोस्, द टेक्निकल पोइन्ट। अब यहाँनिर हाम्रो यो टेक्स्ट लेखेको छ, यसलाई सिलेक्ट अल गरेर तपाईँहरूले यहाँनिर गएर रिमुभ स्पेस गरिदिनुहोस्। रिमुभ स्पेस गरिसकेपछि त्यो स्पेस के हुन्छ, रिमुभ हुन्छ। रिमुभ भइसकेपछि अब तपाईँहरूलाई यो सेपको जुन कलरहरू छ यो चेन्ज गर्नु छ भने फर्मेटमा जानुहोस् र सेप फिल भनेको छ, सेप फिलमा तपाईँहरूलाई मनपर्ने एउटा फिल राख्न सक्नुहुन्छ। यो आउटलाइनमा नो आउटलाइन गरिदिनु होला है त। यति गरिसकेपछि अब तपाईँहरूले के गर्ने त भने यहाँनिर अर्को एउटा डिजाइन झिक्नुपर्छ। यहाँनिर तल डिजाइन झिक्नको लागि इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्, अनि फेरि रेक्टेङ्गुलर सेप लिनुहोस् र यहाँनिर थोरै यस्तो एउटा के गर्नुहोस्, सेप बनाउनुहोस् है। यो सेप बनाइसकेपछि यहाँनिर तल भनौँ यतिको एउटा सेप बनाउनुहोस्, अनि एडिट सेपमा जानुहोस् र एडिट पोइन्टमा जानुहोस्। यहाँ गएर यहाँ क्लिक गर्नु होला, यता यता चार कुनै आउँछ त्यहाँ, अनि त्यसपछि यसलाई चाहिँ थोरै के गर्नुहोस्, माथि तान्नुहोस् है। अब यता लेफ्टतिर क्लिक गर्नुहोस् र यसलाई के गर्नु, तल तान्नु। यस्तो एउटा डिजाइन हामीले झिक्यौँ, यो चाहिँ डिजाइन भयो। अनि त्यसपछि यो डिजाइन आइसकेपछि यसलाई यत्तिकै छोडिदिन पनि सक्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ डिजाइन। यदि मन परेन भने यहाँबाट कुनै कलरहरू लिएर तपाईँहरूले सेप फिललाई चाहिँ सेभ गर्न सक्नुहुन्छ है त। अब यति गरिसकेपछि यो आउटलाइनलाई चाहिँ नो आउटलाइन गरिदिनु होला है। यो तपाईँहरूको के भयो त, एउटा हाम्रो के आयो त, सेप आयो है। यसलाई ठुलो गराउनु छ भने ठुलो गराउन पनि सक्नुहुन्छ, तर धेरै ठुलो नगराउँदा पनि हुन्छ। अब हामीलाई चाहिएको भनेको के चाहियो त भने यहाँनिर एउटा लोगो चाहियो। त्यसको लागि हामी इन्सर्टमा जान्छौँ, इन्सर्टमा गएर पिक्चरमा जान्छौँ। यहाँ पिक्चरमा गइसकेपछि यहाँ अब तपाईँको पिक्चर कहाँ छ, लोगो कहाँ छ, त्यहाँ जानुहुन्छ। अब जस्तै मेरो यहाँनिर छ, मैले एउटा लोगो लिन्छु है। यो लोगो लिइसकेपछि अब यसलाई चाहिँ ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट टेक्स्ट गर्नुभयो भने यो चाहिँ के हुन्छ, मुभेबल हुन्छ है। यो चाहिँ के हुन्छ, मुभेबल हुन्छ। यो मुभेबल भएपछि यहाँनिर हामीले के गर्न सक्यो त, यो लोगोलाई छोडिदिन सक्यो है। लोगो पनि हाम्रो के भयो, आयो है त। लोगोलाई चाहिँ थोरै ठुलो गराउन पनि सक्नुहुन्छ, अथवा सानो ठिक्क तपाईँले कतिको मनपर्छ त्यो अनुसारको लोगो चाहिँ गराउन सक्नुभयो है। अब चाहिँ हामीले गर्ने भनेको यहाँनिर यसलाई पनि थोरै तानौँ ल है त। अब हामीले यहाँनिर टेक्स्ट लेख्नुपर्ने हुन्छ, जस्तै नेम होइन, उहाँहरूको नेमहरू लेख्नुपर्छ। त्यसको लागि चाहिँ हामी के गऱ्यौँ, राइट क्लिक गऱ्यौँ, यहाँ गएर राइट क्लिक गऱ्यौँ सेपमा, यसमा, अनि त्यसपछि एड टेक्स्टमा गऱ्यौँ। अब यति गरिसकेपछि यहाँ लेफ्ट हेल्किङ गराउनुहोस्, अनि के लेख्नुहोस्, नेम लेख्नुहोस् है। नेम लेख्नुहोस्, अनि त्यसपछि इम्प्लोइ कोड लेख्नुहोस्, जोइन डेट लेख्नुहोस्, अनि यो व्हाइट भएर देखिएको छैन, यसलाई ब्ल्याक गरौँ। यदि ब्लू मनपर्छ भने ब्लू, र यसको स्पेस पनि के गरिदिनुहोस्, रिमुभ गरिदिनुहोस् है त। यसको स्पेस पनि के गर्नु, रिमुभ गर्नु। अब हामीले के गर्छौँ त भने यति गरिसकेपछि हाम्रो यो के भयो त, एउटा डिजाइन निक्लेको छ। अब हामीले सबैमा डिजाइनहरू यो पुरैमा फिल गर्नु छ भने अब हामी के गर्छौँ त, यहाँ मेलिङमा जान्छौँ है। मेलिङमा गइसकेपछि यहाँनिर हामी स्टार्ट मेल मर्चमा लेबलमा क्लिक गर्छौँ। लेबलमा क्लिक गरेर यहाँनिर लेबलमा क्लिक गरिसकेपछि यदि तपाईँहरूको यो 30 पर पेज भन्नेमा छ भने 1/2 लेटरमा क्लिक गर्नु होला। यो 1/2 लेटर अथवा यो 1/2 लेटर है, दुईटामध्ये एउटा 1/2 लेटरमा के गर्नु होला त भने क्लिक गर्नु होला है त। 1/2 लेटर फर्स्टमै क्लिक गरेर ओके गरिदिनुहोस्, अनि त्यसपछि यो ओके गरिदिइसकेपछि एउटा ब्ल्याङ्क पेज आउँछ, यसलाई कन्ट्रोल Z गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरूले अपडेट लेभल गर्नुभयो भने के हुन्छ त, यो तपाईँहरूको सबैमा यो चाहिँ के भयो त, फिल भएको छ। यो सबैमा फिल भइसकेपछि साथीहरू अब हामीलाई चाहिँ के छ त भने, जस्तै हामीले एउटा कुरा के ध्यान दिनु पर्यो त भने यहाँनिर हामीले एउटा फोटो ल्याउनु पर्छ है। यहाँ नेम लेखिसकेपछि यहाँनिर हामीले एउटा फोटो ल्याउनु पर्छ। यहाँनिर हामीलाई व्यक्तिको फोटो चाहिन्छ भने अब हामीले एउटा चाहिँ के गर्न सक्छौँ त भने एउटा हामीले सेप ल्याउन सक्छौँ। जस्तै यो सेप हामीले यहाँनिर राख्नु पर्यो
है। यत्तिको सेप चाहिँ हामीलाई यहाँनिर फोटाको लागि चाहिने भयो है। अब यसको लागि चाहिँ हामीले यो फर्मेटमा गएर यो नो फिल गर्छौँ, यो नो फिल गर्छौँ। एउटा चाहिँ अब आउटलाइन चाहिँ यसलाई म ब्ल्याक राखिदिन्छु। ल अब यो के भयो त, यो हाम्रो फोटोको लागि चाहिँ अ, ल्याउने स्पेस भयो। अब हामीले फेरि यसलाई के गर्छौँ त, मेलिङमा गएर हामीलाई सबैलाई चाहिएको छ भने अपडेट फिल गर्छौँ र यो फेरि के हुन्छ, सबैमा आउँछ। यहाँ चाहिँ नेमहरू ल्याउनु छ, यहाँ चाहिँ हामीलाई के छ त, नेमहरू ल्याउनु छ है। यहाँ नेमहरू ल्याउनु छ भने हामी अब के गर्छौँ भने सेलेक्ट रिसिपिएन्टमा जान्छौँ। मेलिङमा गएर सेलेक्ट रिसिपिएन्टमा युज एक्जाइटिङ लिस्टमा जान्छौँ है। युज एक्जाइटिङ लिस्टमा गइसकेपछि हाम्रो उहीँको डाटा चाहिँ कहाँ छ, त्यो डाटा हामी यहाँनिर हेर्छौँ, माई डाटा है। तपाईँहरूको डाटा कहाँनिर राख्नु भएको थियो, त्यही डाटा हामीले माई डाटा लेखेको थियौँ, त्यो डाटा राख्यौँ। अनि सिट 1 भनेको छ, ओके गर्छौँ। अनि त्यसपछि अब हामीले यहाँ चाहिँ के लिनु छ त, नेम लिनु छ है। अब हामीले यहाँनिर नेम लिनु छ भने हामी चाहिँ यहाँनिर इन्सर्ट मर्ज गर्छौँ अनि नेम गर्छौँ है। यहाँनिर हामीलाई के लिनु छ त, यहाँनिर हामीलाई इम्प्लोइ कोड लिनु छ भने इम्प्लोइ कोड गर्छौँ र यहाँ हामीलाई के लिनु छ, डेजिनेसन लिनु छ भने त्यो गर्छौँ। अनि यहाँ हामीलाई के लिनु छ त, जोइन डेट लिनु छ भने हामी के गर्छौँ, डेट अफ जोइन ल्याउँछौँ। अनि यहाँनिर गएर हामीले प्रिभ्यू गऱ्यौँ भने यो देखिन्छ, राम अनि स्टाफ रहेको छ। अपडेट गर्छौँ, यसलाई फेरि हामी के गर्छौँ, अपडेट गर्छौँ र यो सबैमा के भएको छ, सबैमा फिल भएको छ, यहाँ हेर्न सक्नुहुन्छ है त। यो फिल भइसकेपछि यसलाई हामी के गर्छौँ, प्रिभ्यू गर्छौँ र यो के भयो, सबैमा राम आयो। यहाँ हेर्नुभयो भने के छ त, यहाँ सबैमा राम राम राम, हामीले राम लेखेको होइन है। त्यसको लागि अब हामीले के गर्ने त भने यसलाई कपी गर्ने, कन्ट्रोल सी गर्ने अथवा कन्ट्रोल एफ गर्ने है। यसलाई चाहिँ हामीले के गर्ने, कट गर्ने। र अब साथीहरू त्यहाँबाट कट गरिसकेपछि फेरि फर्मेटमा गएर तपाईँहरू यो ऱ्याप टेक्स्टलाई चाहिँ के गर्नु, बिहाइन्ड द टेक्स्ट गर्नु है। ऱ्याप टेक्स्टलाई चाहिँ के गर्नु, बिहाइन्ड द टेक्स्ट गर्नु। अनि तपाईँहरूले बिहाइन्ड द टेक्स्ट गरिसकेपछि यसलाई थोरै थोरै इन्टर हानेर के गर्नु, અહીંको टेक्स्टलाई कन्ट्रोल भी गर्नु है। અહીંको टेक्स्टलाई के गर्नु, कन्ट्रोल भी गर्नु। અહીંको टेक्स्टलाई कन्ट्रोल भी गरिसकेपछि अब साथीहरू के गर्नु त भने यो मेलिङमा गएर अपडेट लेभल गर्नु है, अपडेट लेभल गर्नु। यो के हुन्छ, अब सबै अपडेट भयो। हेर्नुहोस्, एउटा हरि थियो, अर्को सन्तोष, सबैको के भयो त, अपडेट भयो है, फरक फरक नाम आयो है। अब साथीहरू हामीलाई यहाँ इमेज चाहिएको छ। इमेजको लागि चाहिँ मैले तपाईँहरूलाई के भन्छु भने यदि तपाईँहरूले पहिले नै इमेजको साइज गर्नुभएको छ भने एकदमै सजिलो हुन्छ। यदि तपाईँहरूले पहिले नै फोटो बनाउने बेलामा कतिको इमेज चाहिन्छ भनेर यहाँको साइज अनुसारको तपाईँहरूले साइज गर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ के हुन्छ, एकदमै सजिलो हुन्छ। यदि त्यो साइज गर्नुभएको छैन भने तपाईँहरूलाई थोरै गाह्रो हुनसक्छ है। त्यस्तो गर्नुभएको छ भने, साइज गर्नुभएको छ भने एकदमै सजिलो हुन्छ र साइज गर्नुभएको छैन भने थोरै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ के गर्नु त भने यसलाई राइट क्लिक गरेर एड टेक्स्ट गर्नु है। यदि साइज गर्नुभएको छ भने एकदमै सजिलो हुन्छ। यहाँ हेरिरहनु, म तपाईँहरूलाई सिकाउन गइरहेको छु। एड टेक्स्ट गर्नुभयो। अब यति गरिसकेपछि साथीहरू तपाईँहरूले अरू केही नगर्नु, फर्मेटमा जानु र हाम्रो यो सेप फिल पनि नो फिल छँदैछ। अब हामीले यो आउटलाइनलाई पनि के गर्छौँ त, नो आउटलाइन गर्छौँ है। नो आउटलाइन गर्छौँ, बुझ्नुभयो नि, नो आउटलाइन। अनि फेरि मेलिङमा गएर हामीले के गर्छौँ त भने मेलिङमा गएर हामीले अपडेट फिल गर्छौँ है। मेलिङमा गएर हामीले अपडेट लेबल गर्छौँ र सबैमा के हुन्छ त, यो सेपको आउटलाइन चाहिँ हटिसक्यो। अब हामीले के गर्छौँ त भने यहाँनिर गएर हामीले एउटा फर्मुला लगाउँछौँ। जस्तै फर्मुला भनेको कन्ट्रोल F9 हान्नुभयो भने यो एउटा ब्राकेट खुल्नेछ, त्यो गर्छौँ। अनि त्यसपछि हामीले लेख्छौँ इन्सिएलयुडी, इन्क्लुड, इन्क्लुड के लेख्छौँ त, पिक्चर, PICTURE, पिक्चर लेख्छौँ। अनि त्यसपछि यति लेखिसकेपछि हामीले के गर्छौँ त भने अनि यति इन्क्लुड पिक्चर लेखिसकेपछि हामीले चाहिँ અહીંको यो जुन फिल छ यो फिललाई चाहिँ यहाँ दिन्छौँ। इमेज भन्ने फिल थियो, इमेज फिललाई चाहिँ हामी के गर्छौँ, ब्राकेटभित्र इमेज फिललाई दिन्छौँ। यहाँ इमेज फिल लगाइदिन्छौँ है। इमेज फिल लगाइदिँदा बित्तिकै यो के हुन्छ, यो हट्छ आफै
है। यो के भयो? हटिसकेको छ। इमेज लगाउँदा बित्तिकै यो हटेको छ। अब यसलाई हामीले अपडेट लेबल गर्छौँ है। अपडेट लेबल गर्छौँ। अब यहाँनिर यति गरिसकेपछि तपाईँहरूले चाहिँ के गर्नु भने फिनिस्ड मर्ज गर्नु। अनि फिनिस्ड मर्ज गरिसकेपछि एडिट इन्डिभिजुअल डकुमेन्ट गर्नु। अनि यहाँनिर हामीसँग 1 देखि 9 सम्म रहेको छ, त्यही भएर 1 देखि 9 सम्म गराउन सक्नुहुन्छ, अथवा अल गर्न पनि सक्नुहुन्छ। अल गर्यो भने बिचमा खाली पेजहरू आउन सक्छ, त्यही भएर 1 to 9 गर्नुहोस्। अनि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि एउटा नयाँ बन्दैछ। यो जुन नयाँ डकुमेन्ट, यो नयाँ डकुमेन्ट क्रिएट हुनेछ। यो नयाँ डकुमेन्ट क्रिएट भइसकेपछि तपाईँहरूले के गर्नु भने कन्ट्रोल ए गर्नु। यहाँनिर फोटो आएको छैन, त्यही भएर कन्ट्रोल ए गर्नु। अनि त्यसपछि यति गरिसकेपछि F9 क्लिक गर्नु। F9 क्लिक गर्नु। F9 क्लिक गरिसकेपछि के आयो त? सबैको फोटाहरू पनि आयो है त। साथीहरू, यसरी हामीले कम्प्लिटली आइडी कार्ड बनाउन सक्छौँ। त्यो पनि एकदमै राम्रो तरिकाले बनाउन सक्छौँ। अब यो डिजाइनहरूको कुराहरू चाहिँ तपाईँहरूले आफैले डिजाइनहरू घोरेर मजाले बनाउन सक्नुहुन्छ। यो मैले तपाईँहरूलाई आइडी कार्ड बनाउने एकदमै सजिलो तरिका सिकाएको छु। साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक अवश्य गर्नुहोला। एउटा कमेन्टको पनि जरुरत पर्छ, कमेन्ट पनि गर्न नबिर्सनुहोला है त साथीहरू। हस्त, धन्यवाद।